बिट्स बाइटमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा हामी DHCP सर्भर के हो, यो कसरी काम गर्छ र कसरी एउटा DHCP सर्भरले क्लाइन्ट मेसिनहरूलाई आइपी एड्रेस प्रोभाइड गर्छ भन्ने कुरा गर्छौं। र यदि यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। साथसाथै लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। अब सर्वप्रथम त DHCP भनेको के हो त? DHCP भनेको डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल हो, जसको अर्थ भनेको होस्टहरूलाई डाइनामिकली आइपी कन्फिगरेसन प्रोभाइड गर्नु हो। यो भन्दा पहिले हामीले के जान्नु जरुरी छ भने हामीले आइपी एड्रेस दुई तरिकाले कन्फिगर गर्न सक्छौं। एउटा स्ट्याटिकली, अर्को भनेको डाइनामिकली। नर्मली हामीले स्ट्याटिक आइपी एड्रेस चाहिँ राउटर, फायरवल्स, सर्भर्स, प्रिन्टर्स आदिमा राख्छौं भने ल्यापटप्स, मोबाइल फोन, आइपी फोन, क्लाइन्ट पीसीहरुमा चाहिँ डाइनामिकली आइपी असाइन गर्छौं। र त्यो डाइनामिकली आइपी असाइन गर्ने प्रोटोकल भनेको DHCP हो। त्यही भनेको चाहिँ के हो त? डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल हो। सो के हो त DHCP भनेको? फेरि एकचोटी भन्छु, राम्रोसँग सुन्नुस् है त। DHCP भनेको कुनै पनि नेटवर्कमा क्लाइन्ट्स अथवा होस्टहरूलाई डाइनामिकली आइपी एड्रेस कन्फिगरेसन प्रोभाइड गर्नु हो। र कसले गर्छ त यो कन्फिगरेसन प्रोभाइड? यो नेटवर्कमा हामीले एउटा DHCP सर्भर बनाउँछौं र त्यो DHCP सर्भरमा के कन्फिगरेसन प्रोभाइड गर्ने हो त्यो स्पेसिफाई गर्छौं। जस्तै आइपी एड्रेस, सबनेट मास्क, गेटवे र DNS सर्भर एड्रेस। र यो स्पेसिफाई गरेपछि DHCP सर्भरले क्लाइन्ट पीसीलाई कन्फिगरेसन प्रोभाइड गर्छ। अब हामीले के गर्छौं भने फर्स्ट पार्ट भनेको हामीले एउटा DHCP सर्भर सेटअप गर्छौं। सर्भर सेटअप गर्दा के गर्छौं भन्दा त होस्टलाई चाहिने आइपी एड्रेसहरु के प्रोभाइड गर्ने हो त्यो स्पेसिफाई गर्छौं। जस्तै आइपी एड्रेस, सबनेट मास्क, गेटवे र DNS सर्भर। अनि सेकेन्ड पार्टमा भनेको चाहिँ नेटवर्कमा भएको होस्ट जस्तै आइपी पाउनु पर्ने हो त्यो मेसिनलाई चाहिँ DHCP मोडमा राख्छौं। है, DHCP मोडमा राख्न त तपाईलाई थाहा छँदै छ होला। जस्तै ncp.cpm मा जानु। यसमा चाहिँ प्रोपर्टिजमा गएर यहाँनिर इन्टरनेट प्रोटोकल भर्जन 4 भन्ने हुन्छ है। यहाँनिर चाहिँ यो DHCP भनेको चाहिँ अब्टेन एन्ड आइपी एड्रेस अटोमेटिकली भयो, अथवा तपाईले स्ट्याटिकली पनि राख्न सक्नुहुन्छ। यसरी आइपी एड्रेस, सबनेट मास्क, डिफल्ट गेटवे, DNS सर्भर। अहिले चाहिँ हामी अब्टेनमै राख्दियौं, DHCP मोडमै राखौं। र यो दुईवटा स्टेप सकेपछि DHCP प्रोसेस सुरु हुन्छ। अब यो प्रोसेसमा के हुन्छ भने म भन्न गइरहेको छु। अब हामी फेज वाइज जाउँ है। फर्स्ट फेजमा जब हामीले कम्प्युटर अन गर्छौं अथवा DHCP मोडमा राख्छौं, सुरुमा त त्यो कम्प्युटरसँग आइपी एड्रेस हुँदैन र त्यो कम्प्युटरले के गर्छ भने आफ्नो नेटवर्कको ब्रोडकास्ट एड्रेसमा चाहिँ ब्रोडकास्ट एड्रेस भनेको चाहिँ 255.255.255.255 मा चाहिँ DHCP डिस्कभर मेसेज पठाउँछ है। यहाँबाट ड्रइङ गरेको यसले के गर्छ? DHCP डिस्कभर मेसेज पठाउँछ। DHCP डिस्कभर DHCP डिस्कभर मेसेज पठाउँछ। र ब्रोडकास्ट मेसेज पठाइ चाहिँ के हुन्छ त? त्यो नेटवर्कमा भएको सबै पीसीहरुले अथवा सबै मेसिनहरुले चाहिँ त्यो डिस्कभर मेसेज पाउँछ। र यो मेसेज चाहिँ DHCP सर्भरले मात्रै एक्सेप्ट गर्छ, अरु सबै बाँकी क्लाइन्टले चाहिँ रिजेक्ट गर्छ। यो फर्स्ट पेजमा चाहिँ यति हुन्छ। अब फर्स्ट पेज सक्यो, यसलाई यता राखौं। अब सेकेन्ड फेजमा के हुन्छ त भन्दाखेरि
जो DHCP सर्भर हो उसले एक्सेप्ट गरिसकेपछि के गर्छ त भन्दा DHCP सर्भरमा भएको एभाइलेबल आइपी कन्फिगरेसन चाहिँ अफर गर्छ क्लाइन्टलाई। त्यो भनेको DHCP अफर मेसेज हो है। DHCP अफर अफरमा दिएको के गर्छ त DHCP अफर गर्छ भनेको चाहिँ आइपी एड्रेसहरू जो चाहिँ एभाइलेबल छ त्यो चाहिँ अफर गर्छ र यो अफर मेसेज पनि सर्भरले ब्रोडकास्ट एड्रेसमै पठाउँछ र जो क्लाइन्टले डिस्कभर मेसेज पठाएको हुन्छ उसले मात्र एक्सेप्ट गर्छ यो, अरू सबैले रिजेक्ट गर्छ। र यो DHCP अफर मेसेजमा आइपी एड्रेस, सबनेट मार्क्स, त्यस्तै DNS सबै डिटेल हुन्छ, जुन डिटेल हामीले के गरेको हुन्छौँ त सुरुमा DHCP सर्भरमा स्पेसिफाई गरेको हुन्छौँ है। अब यो DHCP अफर मेसेज पाइसकेपछि थर्ड स्टेप सुरु हुन्छ। थर्ड स्टेपमा के हुन्छ त भन्दाखेरि DHCP अफर मेसेज पाइसकेपछि फेरि एउटा रिक्वेस्ट मेसेज पठाउँछ त्यही ब्रोडकास्ट एड्रेसमा। त्यो भनेको चाहिँ DHCP रिक्वेस्ट मेसेज हो। DHCP रिक्वेस्ट मेसेज यो चाहिँ थर्ड स्टेप के गर्छ त क्लाइन्टले चाहिँ ब्रोडकास्ट एड्रेसमा पठाउँछ तर DHCP सर्भरले मात्र एक्सेप्ट गर्छ। अब यो मेसेजमा चाहिँ के हुन्छ भने जुन तिमीले पठाएको आइपी कन्फिगरेसन छ त्यो मलाई देऊ अथवा कन्फिगर गरिदेऊ भन्ने मेसेज हुन्छ है। फेरि के हुन्छ त DHCP सर्भरले मात्र एक्सेप्ट गर्छ, यो अरूले रिजेक्ट गर्छ है। अब के भयो त थर्ड स्टेप पनि सकियो। अब लास्ट स्टेप फोर्थ फेजमा चाहिँ DHCP रिक्वेस्ट मेसेज पाइसकेपछि सर्भरले के गर्छ त भन्दाखेरि त्यो कन्फिगरेसन आफ्नो DHCP टेबलमा राख्छ है। के भनेर राख्छ भने त्यो म्याक एड्रेस भएको पिसी, जस्तै यो पिसीको म्याक एड्रेस राख्छ र यो म्याक एड्रेस भएको पिसीमा यो कन्फिगरेसन प्रोभाइड गरेको छु भनेर चाहिँ एउटा टेबलमा स्पेसिफाई गर्छ र राखिसकेपछि सर्भरले फेरि के गर्छ त ब्रोडकास्ट मेसेजमा एउटा मेसेज पठाउँछ, ब्रोडकास्ट एड्रेसमा एउटा मेसेज पठाउँछ। त्यो भनेको DHCP एक्नोलेजमेन्ट मेसेज हो। त्यो भनेको DHCP एक्नोलेजमेन्ट मेसेज हो। फेरि के गर्छ यता मेसेज पठायो। त्यो मेसेजमा के हुन्छ त ओके यो आइपी अब तिमीले चलाउन सक्छौ, मैले आफ्नो डाटाबेसमा अपडेट गरिसकेँ भन्ने टाइपको मेसेज पठाउँछ यसले DHCP सर्भरले है। अब चारवटा स्टेप्स फेरि सकिसकेपछि यसरी चाहिँ अब एउटा क्लाइन्ट मेसिनले DHCP प्रोसेसबाट आइपी कन्फिगरेसन पाउँछ। अब यहाँ के प्रोसेस भयो त भन्दाखेरि यी चारवटा प्रोसेस भयो। DHCP डिस्कभर, अर्को भनेको DHCP अफर, DHCP रिक्वेस्ट एन्ड DHCP एक्नोलेजमेन्ट। अब यो चारवटा प्रोसेस नबिर्सिनको लागि चाहिँ तपाईहरुले डोरा भन्ने शब्द याद गर्नुभयो हुन्छ। D फर डिस्कभर, O फर अफर, R फर रिक्वेस्ट, A फर एक्नोलेजमेन्ट। किनकि हामीले यी चारवटा प्रोसेसलाई डोरा प्रोसेस पनि भन्छौँ। डोरा प्रोसेस। आशा गर्छु तपाईहरुले यो DHCP भनेको के हो र कसरी काम गर्छ भन्ने कुरा बुझ्नुभयो। अब हामी कन्फिगरेसनतिर लाग्छौँ।
कन्फिगरेसन पार्ट हेर्छौँ DHCP सर्भिस DHCP सर्भरको। मैले चाहिँ यहाँ सिस्को प्याकेट ट्रेसर भन्ने सफ्टवेयर चलाएको छु है। तपाईहरुले पनि चलाउन सक्नुहुन्छ, यो फ्री हो। यसमा चाहिँ सिस्को एउटा राउटर राखेको छु अनि दुईटा पिसी राखेको छु। एउटा स्विच चाहिँ यो नेटवर्कको लागि कम्युनिकेसन गर्नको लागि स्विच राखेको छु। नर्मली डिजाइन चाहिँ तपाईको यस्तै हुन्छ, जस्तै ISP बाट एउटा लिंक आउँछ राउटरमा हुन्छ। राउटरबाट चाहिँ तपाईको पिसीहरुमा चाहिँ आईपी एड्रेस प्रोभाइड हुन्छ र यो राउटर गेटवे थ्रु चाहिँ इन्टरनेटमा जान्छ। अहिले चाहिँ हामी DHCP सर्भर पढिरहेको हुनाले DHCP सर्भिस हेर्छौं है। फर्स्टमा के गर्ने त भन्दाखेरि राउटरमा आईपी एड्रेस कन्फिगर गर्नु। कुन आईपी एड्रेस त 192.168.1.0 को नेटवर्क राखौं। राउटरमा चाहिँ 192.168.1.1 आईपी दिउँ। Enable mode, configuration mode, कुन पोर्टमा छ त FA0/0 FA0/0 IP address 192.168.1.1 255.255.255.0। अब राउटरमा के हुन्छ भने बाइ डिफल्ट पोर्टहरु शटडाउन स्टेटमा हुन्छ, हामीले इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कन्फिगरेसन रहेको छ, कमान्ड रहेको छ नो शटडाउन। त्यसपछि हामीले के गर्छौं त आईपी एड्रेस असाइन गर्यौं यो राउटरको पोर्टमा। अब के गर्छौं त भन्दाखेरि DHCP सर्भिस कन्फिगर गर्छौं। DHCP सर्भिस कन्फिगर गर्नको लागि सुरुमा चाहिँ DHCP सर्भिस इनेबल हुनुपर्छ। त्यो भनेको चाहिँ राउटरमा सिस्को राउटरमा बाइ डिफल्ट इनेबल हुन्छ सर्भिस। त्यही पनि हामीले चेक गर्न सक्छौं कहाँ गएर हुन्छ सो रनिङ कन्फिगमा गएर। तपाईले यहाँनिर नो सर्भिस DHCP भन्ने देख्नुहुन्छ। यदि डिसेबल छ भने यो त यहाँ छैन, त्यो भनेको चाहिँ DHCP सर्भिस चाहिँ इनेबल छ। यदि तपाईले डिसेबल पाउनुभयो भने चाहिँ म्यानुअली तपाईले दिस सर्भिस इनेबल गर्न सक्नुहुन्छ। जस्तै सर्भिस DHCP गरेर एन्टर गर्नु भने DHCP सर्भिस चाहिँ इनेबल हुन्छ। अब यति गरिसकेपछि DHCP सर्भिस त इनेबल भयो। अब भनेको DHCP पुल बनाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ IP DHCP पुल। पुलमा एउटा नाम दिनुपर्ने हुन्छ, तपाईले जे नाम दिनु भए पनि हुन्छ। मैले चाहिँ यहाँ माइ पुल भनेर दिएँ। अब यो पुल चाहिँ कुन नेटवर्कको लागि भनेर हुन्छ। अब नेटवर्क दिउँ, नेटवर्क 192.168.1.0 255.255.255 को नेटवर्क हो। अब यो पुलमा यो नेटवर्क भइसकेपछि यो नेटवर्कमा चाहिँ के गेटवे पठाउने त कन्फिगरेसनमा भनेको चाहिँ डिफल्ट राउटर भन्ने एउटा कमान्ड छ। डिफल्ट राउटर भनेको चाहिँ हाम्रो गेटवे एड्रेस 192.168.1.1 हो। त्यस्तै DNS के पठाउँछ, DNS सर्भर भनेको अहिलेलाई हामी 8.8.8 दिउँ। अब यो पुलमा कन्फिगरेसन भनेको यति हो। नेटवर्क छ, नेटवर्कमा कुन गेटवे पठाउने र कुन DNS सर्भर पठाउने। अब यो नेटवर्कमा यसरी स्पेसिफाई गरेपछि के हुन्छ त यसले चाहिँ सबै आईपी एड्रेसलाई चाहिँ एभाइलेबल मान्छ DHCP सर्भर। त्यसैले हामीले कुन आईपी एड्रेस चाहिँ कुनै आईपी एड्रेस चाहिँ स्ट्याटिक राखेको हुन्छ, त्यसको लागि चाहिँ पहिले DHCP बाट त्यो चाहिँ एक्सक्लुड गर्नुपर्छ है। जस्तै यसले 1.1 देखि चाहिँ 1.1 त गेटवे भयो हैन, 1.2 देखि चाहिँ के गर्छ त यसले 255 सम्म चाहिँ 254 सम्म चाहिँ यसले एभाइलेबल आईपी एड्रेस मान्छ। त्यसैले हामीले चाहिँ पहिलेको 192.168.1.1 देखि चाहिँ 1.10 सम्म चाहिँ आईपी एक्सक्लुड गर्छौं है। त्यो भनेको चाहिँ DHCP मा नपठाउने,
त्यो पछिको मात्रै आइपी एड्रेस एलाउ गर्ने भनेर चाहिँ कमान्ड हाल्छौँ। त्यो भनेको चाहिँ आइपी डिएचसिपी एक्सक्लुडेड एड्रेस 192.168.1.1 देखि 192.168.1.10 सम्म। यो भनेको चाहिँ तपाईको यो पुलमा चाहिँ यो नेटवर्कमा चाहिँ यो आइपी एक्सक्लुड गरेर पठाउँछ है। तपाईले याद गर्नुभयो होला यो कमान्ड चाहिँ बाहिर ग्लोबल कन्फिगरेसन मोडमा कन्फिगर गरिन्छ। तपाईँ यति गरिसकेपछि के हुन्छ त तपाईले डिएचसिपी अब क्लाइन्टलाई चाहिँ डिएचसिपी मोडमा राख्नु भएपछि यो नेटवर्क हुन्छ। यो नेटवर्कमा यो गेटवे पठाउँछ, यो डिएनएस पठाउँछ र यो बाइकको आइपी एड्रेस पठाउँछ भनेको 10 सम्म त अलरेडी हामीले रिजर्भ गर्यौं, 11 देखि पठाउँछ। हेरौँ त यसलाई सेभ गरौँ। सेभ गर्ने कमान्ड रहेको छ राइट। अब यो पीसीमा चाहिँ हामीले डिएचसिपी मोडमा राख्छौँ। स्टारमा जाउँ, आइपी कन्फिगरेसन अहिले स्ट्याटिकमा छ, डिएचसिपीमा राखौँ। यहाँ तपाईले देखिसक्नुभयो 192.168.1.11 देखि आइपी पायो। सबनेट मार्क्स 255.255.254, गेटवे 192.168.1.1, डिएनएस सर्भर 8.8.8.8। तपाईले यहाँनिर कमान्ड प्रम्प्ट नगरेर पनि चेक गर्न सक्नुहुन्छ। आइपी कन्फिग देखिहाल्नुभयो है। त्यस्तै गरी अर्को पीसीमा पनि डिएचसिपी राखौँ। आइपी कन्फिगरेसन डिएचसिपी तपाईले देखिहाल्नुभयो। अघिको पीसीमा 192.168.1.11 पाएको थियो, यसले चाहिँ 12 पायो है। अब तपाईले क्लाइन्ट पीसीमा चेक गर्नुभयो पनि हुन्छ, राउटरमा पनि चेक गर्न सक्नुहुन्छ कुन चाहिँ आइपी कुन चाहिँ पीसीले पाएको छ भनेर चाहिँ त्यो आइपी डिएचसिपी बाइन्डिङ गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ। यहाँ दुईटा आइपी पाएको छ क्लाइन्टले। एउटा यो एड्रेस यो हार्डवेयर एड्रेस भएको पीसीले यो आइपी पाएको छ र यो हार्डवेयर एड्रेस भएकोले यो पीसी यो आइपी पाएको छ है। अब डिएचसिपी सर्भर भनेको के हो, डिएचसिपी सर्भिसले कसरी काम गर्छ तपाईहरुले थाहा पाइहाल्नुभयो है। अब नेक्स्ट भिडियोमा चाहिँ म नेक्स्ट टपिकमा आउने छु। थ्यांक यू फर वाचिङ योर भिडियो। धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट साथै बेल आइकन पनि दबाइदिनु होला। थ्यांक यू भेरी मच।